हेलो गाइस, गुड मर्निङ सबैलाई। र विशेष आज म यसो घुम्दै घुम्दै मेरो गेस्टसँग आएको थिएँ। र आज म कहाँनिर आइपुगेँ भन्दा चाहिँ तपाईँलाई ठ्याक्कै भन्न चाहन्छु। हिमालको छेउमा अनि सिक्किमको अति राम्रो ठाउँ अनि सिक्किमलाई चिनाउने ठाउँ सिल्क रुटको एउटै ठाउँ जो हो जलुक भन्छ। र जलुक चाहिँ यस्तो छ हेर्नुहोस् है, हुनु त यहाँ बाटोको कन्डिसन धेरै अलिकति भए पनि यो जुन पर आर्मीको त्यो ठाउँदेखि अलिक यता आउँदाखेरि चाहिँ बाटो धेरै रफ छ यो बिचमा। र म चाहिँ आज यहाँ आएको थिएँ र मुखिया होमस्टेमा म बसिएको थिएँ। र आज यो ठाउँ किन फेमस छ भन्दाखेरि चाहिँ उहिले ब्रिटिसको टाइममा चाहिँ तपाईँको यही बाटोद्वारा चाहिँ तपाईँको सिल्क रुटहरू जान्थ्यो भनेर भन्थ्यो। त्यही कारणले गर्दा यो ठाउँलाई धेरै फेमस छ। र यो ठाउँमा धेरै ठन्डा छ, तपाईँले देख्नु भएको छ, धेरै ठन्डा छ। टोपीहरू लाउनु पर्ने, ज्याकेट सबै कुरा छ। र तपाईँहरू पनि यो ठाउँमा आउनु चाहनुहुन्छ भने सम्पर्क राख्नुहोस्। तपाईँहरूलाई यो जलुक भन्ने ठाउँमा हामी लिएर आउनेछौँ। तपाईँहरूलाई यो ठाउँको अझै हिस्ट्री मन पर्नु भयो भने तपाईँले गुगलमा तपाईँले हेर्न सक्नुहुन्छ, किनभने यो ठाउँको धेरै रहस्य छ। यो ठाउँलाई उहिले ब्रिटिसको टाइमदेखि नै यो ठाउँलाई एकदम फेमस भएको कारणले गर्दाखेरि टुरिस्ट पनि धेरै यो सिल्क रुटको थ्रु धेरै आउँछ। र आज यहाँबाट म स्टार्ट गर्न गइरहेको छु। र यहाँबाट म यो माथि के भन्छ नाथाङ, कुपुप अनि बाबा मन्दिर, छाङ्गुहरू भएर गान्तोक जानेछु। र हेर्दै गर्नुहोस्।